नेपालको बागमती प्रदेशको सिन्धुली जिल्लाको उत्तर पश्चिमको सुन्दर पहाडिया भूगोलमा अवस्थित 5 वटा वडामा विभाजित गाउँपालिका हो घ्याङ लेक गाउँपालिका। समुद्री सतहदेखि 400 देखि 2200 फिटसम्मको उचाइभित्र रहेको यो गाउँपालिकामा 90% जनजाति र 10% अन्य जातिको बसोबास रहेको छ। कुनै बेला सिन्धुली जिल्लाको कर्णाली भनेर चिनिने निकै कठिन भौगोलिक अवस्थामा अवस्थित रहेको यो घ्याङ लेक गाउँपालिका 2074 को स्थानीय चुनाव पछिको 2-2.5 वर्षमा विकासको फड्को मार्दै नेपालकै राजधानीबाट पनि नजिकै लाग्न थालेको छ। यसको प्रमुख आधार भनेकै यहाँका जनप्रतिनिधिहरूको क्रियाशीलता नै हो। विकास भनेको मुखले भनेर मात्रै हुँदैन, त्यसका लागि तन, मन र धन अनि क्रियाशीलता नै चाहिन्छ र त्यो यहाँका जनप्रतिनिधिहरूमा पाइन्छ। त्यसैले घ्याङ लेक गाउँपालिकाको भौतिक र सामाजिक विकासले फड्को मारेको देखिन्छ। विकास गर्नको लागि योजना चाहिन्छ, भिजन चाहिन्छ। जनआकांक्षालाई मनैदेखि बुझेको हुनुपर्छ, तब मात्रै द्रुत गतिमा विकासको लक्ष्य हासिल गर्न सकिने कुरा यसै घ्याङ लेक गाउँपालिकाका अध्यक्ष श्री जगत बहादुर भोलनज्यू बताउनुहुन्छ। हामी जनताको माझमा बसेको स्थानीय सरकार परेको हुनाले हामीले जनताको चिन्ता, जनताको दुःख, जनताको विचार सबै कुरा हामीलाई थाहा छ। अब यो ठाउँमा कर्मचारीको अभावको कारणले पनि तपाईँको चाहिँ ठुलो कठिनाइ भयो, त्यसलाई तपाईँको चाहिँ हाल गर्नु सकेन। दोस्रो कुरो तपाईँको चाहिँ यो गाउँपालिकामा मैले एउटा तामाङको नाताले, तामाङ भएको कारणले गर्दा एउटा तामाङको बुद्धको मूर्ति भनेर तपाईँको एउटा तपाईँको स्थापना गर्नु पर्यो भनेर अहिले 16 भन्ज्याङमा बुद्धको मूर्तिको व्यवस्था गर्नु लागिरहेको छ। त्यसमा एउटा गेट पनि रहेछ। अर्को फेरि तपाईँको यहाँ हाम्रो यो फाबरचुरी भन्ने ठाउँमा चाहिँ एउटा भ्यू टावर भनेर एउटा नौलो डिजाइन, त्यो पनि तपाईँको चाहिँ होस् भनेर तपाईँको चाहिँ बाहिरबाट पाहुन ल्याउनु सक्छ कि भन्ने हिसाब किताबले हामीले यसलाई चाहिँ अगाडि कदम चालिरहेछ। घ्याङ लेक गाउँपालिकाको प्रथमतः जनचाहना भन्नु नै एक बाटो, 2 बत्ती हुन्। यी दुईको विकाससँगै अन्य भौतिक र सामाजिक विकासको ढोका खुल्दछन्। त्यसमाथि 2072 सालको विनाशकारी भूकम्पले भत्काएका घरहरू पुनर्निर्माणको कार्यको सहजताको अर्को चुनौती थपिएको थियो यो गाउँमा। त्यसैले पनि घ्याङ लेकका अध्यक्षज्यू र अन्य जनप्रतिनिधिहरूले विकासको गतिको सुरुवात बाटो र बिजुलीलाई लिनुभयो। फलस्वरूप जस्तो सोचेर अगाडि बढियो त्यस्तै हुँदै गएको कुरा यसरी प्रश्न पार्दै भन्नुहुन्छ घ्याङ लेक गाउँपालिकाका अध्यक्ष श्री जगत बहादुर भोलनज्यू। 3 वर्ष नपुग्दै हामीले 2 वर्षको कार्यकालमा हामीले यो ठाउँमा बत्ती बालेर देखाइ जनतालाई। दोस्रो कुरो हामीले बाटोको अहिले टोलमा बाटोको तपाईँको चाहिँ हामीले जुन सोचेको थियो त्यो कुरो हामीले पुरा गरे। तर बाटो हामीले गाउँमा टोलमा किन खाने कता किन लग्यो भनेर तपाईँको चाहिँ साथीहरू कतिपयले प्रश्न पनि गरेको थियो। तपाईँहरू बाटो खनेर तपाईँहरूले तपाईँको चाहिँ बिगार्नु भयो भन्ने कुरा पनि भएको थियो। तर हामी बाध्यता भयो बाटो खन्नुलाई, किनभने भूकम्पको घर बनाउनु पर्ने जनताले भूकम्पको लागि तपाईँको रड, सिमेन्ट, ढुङ्गा, बलुवा चाहिएको हुनाले त्यो ठाउँमा मान्छेले बोकेर कुनै सम्भव नभएको कारणले गर्दा आज हामी त्यो घर बनाउनुको निमित्त हामीले प्रत्येक टोलमा हामीले बाटो पुर्यायौँ। आज हामीले जे सोचेको कामहरू हामीले बाटो 1 नम्बरदेखि 5 नम्बर वडासम्म बाटोको कल्पना हामीले यो 2 वर्षभित्रमा हामीले गरियो। दोस्रो कुरो हामीले जुन विकासको लागि बत्तीको लागि चाहिँ मेरो
अझै 50 बाँकी छ। घ्याङलेक गाउँपालिका हिजोको दिनमा विकट भएकै कारण र यहाँका 90% जनता जनजाति भएकै कारण अशिक्षा र अज्ञानताको मारमा परि कष्टकर जीवन व्यतीत गर्नु परेको थियो, जसमा बढी प्रताडित थिए यहाँका महिला दिदीबहिनीहरू। पुरुष बाहिर जाने र महिला घर व्यवहार धान्ने यहाँको सामाजिक बाध्यता थियो। तर 20 वर्षपछिको स्थानीय चुनावपछि त्यो पीडाबाट मुक्त भएका छन् यहाँका महिलाहरू। त्यसैले सामान्य लेनदेन, विवाद, अंशबण्डा विवाद, बहुविवाह विवादहरूका मुद्दा बाहेक अरू खासै समस्या नरहेको कुरा यसै घ्याङलेक गाउँपालिकाकी उपाध्यक्ष श्री दुर्गादेवी सुनुवार बताउनुहुन्छ। वर्षमा त्यति अब करिब 4-5 एउटा लेनदेनको धेरै मुद्दा आयो र अहिले पनि आउने गरेको हाम्रो अधिकांश लेनदेनकै मुद्दा हो र त्यसमध्येमा चाहिँ अब अहिलेसम्ममा लेनदेनको मुद्दामा यो सालसम्म आइपुग्दाखेरि जम्मा 23 वटा मुद्दा मात्रै यहाँ हामीले चाहिँ फैसला गरेका छौँ। जब चाहिँ अब कुटपिटको मुद्दा पनि अहिले त हामीलाई अलिकता थप पृष्ठपोषण भएर आयो। 1 वर्षसम्म कैद रहन र 1 लाखसम्म जरिमाना गर्न पर्ने सक्ने एउटा चाहिँ अङ्गभङ्ग नभएका मुद्दासम्म हामीमा आएको छ। धेरै जस्तो यहाँ मुद्दा आउने चाहिँ देखेको छ सौता ल्याउने, धेरै ल्याएर चाहिँ बाहिर विदेशमा पुरुष जाने, पुरुषमै नै उतातिर चाहिँ केटी ल्याएर राखिदिने, अनि त्यहाँबाट चाहिँ बच्चा बच्ची भइसक्यो हुन्छ, हेर्नु त यहाँ बिहे दर्ता गर्न आउँछ क्या। अनि यो मुद्दा चाहिँ गम्भीर चाहिँ यहाँ देखाएको छ। अब धेरै जस्तो जनजातिको ठाउँ पनि हो, त्यसैले धेरै जस्तो मुद्दा चाहिँ बहुविवाहको आउँछ। साविकका गाउँ विकास समिति, अमले, बस्तीपुर, तामाजोर, नेत्रकाली र शान्तेश्वरी मिलेर 2073 सालमा यो घ्याङलेक गाउँपालिकाको जन्म भएको हो। सिन्धुली जिल्लाको 2 नगरपालिका र 7 गाउँपालिका मध्येको यो घ्याङलेक गाउँपालिका जिल्ला सदरमुकामसँगै जोडिएको भए तापनि बाटो अभावका कारण 2-3 वर्ष अगाडिसम्म सम्पूर्ण विकट र अविकसित थियो। यो गाउँपालिकामा कुल घरधुरी 2457 रहेको र 13,761 जनसङ्ख्या रहेको छ। यस गाउँपालिकाको 2 नम्बर वडामा पर्ने उच्च चुचुरो घ्याङलेक डाँडा भएको कारणले यस गाउँपालिकाको नाम घ्याङलेक रहन गएको हो। बुद्ध गुम्बालाई तामाङ भाषामा घ्याङ भन्ने गरिएको छ। धेरै गुम्बाहरू भएको कारण नै यस गाउँपालिकाको नाम घ्याङलेक भएको हो। यस घ्याङलेक गाउँपालिकामा विशेष गरी आलु र तोरी राम्रो उब्जनी हुने गरेको कुरा यहाँका किसान बताउँछन्। सबै बाली तरकारी यहाँ पूर्ण अर्ग्यानिक उत्पादन गरिन्छ। भन्छन् आलु र तोरी यहाँ रोप्नै पर्दैन, आफै उम्रन्छ, त्यो पनि उन्नत स्तरको। अन्यमा मकै, गहुँ, काउली, बन्दागोभी, रायोको साग आदि यहाँको नगदे तरकारी बालीले हालै सिधै काठमाडौँको बजार पाउने गरेको छ। यो सबै 2-3 वर्ष भित्रमै भएको उपलब्धिबारे घ्याङलेक गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री महेन्द्र यादवज्यू यसो भन्नुहुन्छ। विकास निर्माणका कुरा गर्नुहुन्छ भने बाटो पनि बन्दै गयो। अर्को कुरो बिजुली बत्ती पनि थिएन। यस वर्षै तपाईँको बिजुली बत्ती पनि बलियो यो गाउँमा। अर्को कुरो प्रत्येक वार्डको वाडा कार्यालयसम्म र टोल अधिकांश टोलहरूमा तपाईँको बाटो पुर्याएको छ, एउटा कुरो। अर्को कुरो यो आर्थिक वर्षको 2076-77 को तपाईँको सबभन्दा पहिला यसपालिको हाम्रो कमला माइरा घ्याङलेको जुन सिमाना छ त्यसमा सबभन्दा पहिला एउटा गेट छ सर। त्यहाँबाट वार्ड नम्बर 1 मा त्यो खास गरेर भ्यू टावर, त्यो फाफरचोली भ्यू टावर हामीले चाहिँ त्यहाँ निर्माण गर्ने टेन्डर भइसकेको छ सर। त्यसै गरी तपाईँको यो 16 भन्ज्याङ भन्ने ठाउँमा तपाईँको बुद्धको मूर्ति र गेट बनाउने काम छ भने विकासका कुराहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ। घ्याङलेक गाउँपालिकाको शैक्षिक स्तर हिजोको तुलनामा आज सयौं गुणाले प्रगति गर्न सकिएको छ। 5 वटा माध्यमिक विद्यालय, 4 वटा निम्न माध्यमिक विद्यालय र अन्य गरेर घ्याङलेक गाउँपालिकाभित्र कुल 36 वटा स्कुलहरू रहेका छन्, जसमध्ये 4 वटामा 12 कक्षासम्म अध्ययन हुँदै आइरहेको छ।
यी सबैको पूर्ण व्यवस्थापनको लागि गाउँपालिकाकै बजेटबाट दर्जनौं अस्थायी शिक्षकको दरबन्दी खडा गरी प्राय सबै स्कुलमा अत्याधुनिक शैक्षिक पद्धति अनुसार पढाइ नै भइरहेको छ। यहाँका प्राय स्कुलमा केटा भन्दा केटी बढी हुनुले पनि समग्र गाउँपालिकाको शैक्षिक स्तरमा वृद्धि भएको प्रष्ट प्रमाण भेटिन्छ। विद्यालयको पठन पाठनको क्रियाकलाप र विद्यार्थीको सहभागिता, सक्रियता, लगनशीलताहरू हेर्दा केही गर्न सकिने, केही ऊर्जा मिल्ने, केही साहस बढ्ने खालको नै देखिन्छ। अहिलेको आवश्यकता र यो विश्व बजार एवं अहिलेको यो स्थानीय बजार समेतले माग गरेको अहिले अङ्ग्रेजी भाषाको आवश्यकताको कारणले गर्दाखेरि आजभन्दा 6-7 वर्ष अगाडिबाट हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठनको क्रियाकलापहरू सुरु गरेका छौँ। यो सबै थोक, सबै गुणस्तरीय शिक्षाको द्योतक भने यो होइन। यद्यपि अहिलेको समयले माग गरेको कारणले गर्दाखेरि यसलाई हामीले अनुसरण गरेका छौँ, एडप्ट गरेका छौँ। तर यो आफ्नो मातृभाषा, आफ्नो राष्ट्रिय भाषा, आफ्नो राष्ट्रभाषाको खिलाफमा भने हामीले यसलाई प्रयोग गरेको होइन। शिक्षाको साथसाथै भौतिक विकासमा पनि स्कुल भवन, स्वास्थ्य चौकी भवन, महिला भवन र बाटो बत्तीको विकासमा निरन्तर अगाडि बढ्ने काम भइरहेको कुरा घ्याङ लेक गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री एक बहादुर खड्काज्यू बताउनुहुन्छ। अहिले हाम्रो 2 नम्बर वार्डमा चाहिँ स्थानीय स्तरबाट गरिने कुराहरूमा बाटो, बिजुली, सिँचाइ, स्वास्थ्य, शिक्षा यो विषयमा चाहिँ हामीले विशेष फोकस गरेर स्वास्थ्य शिक्षामा र चाहिँ यो कृषिको यो पक्षमा पनि हामीले सिँचाइ, अनि यहाँ हामीलाई सबभन्दा अप्ठ्यारो थियो के भने यातायातको। अब अहिले हामीले यो बाटोलाई निरन्तर दिएर यहाँबाट काठमाडौँ जान हामीलाई अहिले सहज छ। दैनिक हामीले यहाँबाट चाहिँ के भने काठमाडौँ जाने बाटो सञ्चालन गरेका छौँ, अस्थायी बाटोहरू। अब त्यहाँबाट अहिले दैनिक बस एउटा जाने एउटा आउने दैनिक हुन्छ हाम्रो यहाँ। प्रत्येक टोलमा चाहिँ बाटो पुर्याउने हामीले लक्ष्य राखेर काम गरिरहेका छौँ। र विद्युत पनि अब यो ह्याङलेकबाट 4 नम्बर वार्डसम्म त बत्ती गइरहेको छ मेन लाइन। अब यसको पनि क्रमिक रूपले सबै टोलहरूमा चाहिँ राष्ट्रिय प्रसारणको लाइन पुर्याउने लक्ष्य साथ हामीले काम पनि गरेका छौँ। घ्याङ लेक गाउँपालिका वडा नम्बर 2 को 40 बजारमा यसै आर्थिक वर्ष 2076 फागुन 2 गतेबाट सम्पूर्ण घ्याङ लेक गाउँवासीको हितलाई मध्यनजर गरी एक बृहत हाट बजारको स्थापना गरी गाउँपालिकाका अध्यक्ष श्री जगत बहादुर भोलनज्यूले समुद्घाटन गर्नुभयो। यस दिनदेखि यहाँ हरेक शुक्रबार हाट बजार लाग्ने गरेको छ। यो बजारले यस गाउँपालिकाको उत्पादनलाई महत्त्व दिनुको साथै यहाँका वासीलाई आवश्यक पर्ने सम्पूर्ण सामान सहज र नजिकै उपलब्ध हुने कुरामा विश्वस्त हुनुहुन्छ वडा अध्यक्ष एक बहादुर खड्काज्यू। यहाँका हाम्रो उपभोक्ताहरू पनि जिल्ला जानुपर्ने एउटा सामान्य एउटा फाली किन्नु पर्यो भने, सानो एउटा कपडा किन्नु पर्यो भने पनि हामी चाहिँ सिन्धुली जानुपर्ने अवस्था थियो होइन। र अब ती सामानहरूको लागि पनि यहाँ बजार व्यवस्थापन गरेपछि किसानले पनि बाहिर जानु नपर्ने, फलम चाहियो, फाली चाहियो, कोदालो चाहियो, किसानलाई चाहिने त्यही हो। त्यसले गर्दा त्यसको व्यवस्थापनको लागि पनि हाम्रा यहाँ सहज हुने र यहाँका हाम्रा पब्लिकहरूले पनि केही तरकारीहरू, फलफुलहरू, केही उत्पादन गरेका चिजहरू चाहिँ के पनि बजार नपाएको अवस्था थियो भने यो बजारमा त्यो पनि सेल हुने, उनीहरूले पनि आय आर्जनको कुराहरू पाउने हुनाले हामीले यो व्यवस्थापन चाहिँ अब दीर्घकालीन रूपमा सञ्चालन गर्ने र यसलाई व्यवस्थित गरेर सञ्चालन गर्ने लक्ष्य साथ हामीले सञ्चालन गरेका छौँ। यो स्थानीय तहमा यो जनप्रतिनिधिहरू आइसके पछाडि उनीहरू आफ्नो लगाव मेहनत गरेर यिनीहरू खटिरहेको छ र पहिला जस्तो बजार धाउनु पर्ने, यो अलि सदरमुकाम टाढा धाउनु पर्ने यस्तोहरू छैन। सुन्दरताको हिसाबले एउटा स्वर्गको टुक्रा हो यो। यसै गरी घ्याङ लेक गाउँपालिका वडा नम्बर 5 को विकास क्रमशः अगाडि बढ्दै गएको छ। यहाँ अवस्थित प्रसिद्ध पशुपति मन्दिर, नारायण मन्दिरको मर्मत सम्भार तथा व्यवस्थापन, ठाकुरनाथ मन्दिर पुनर्निर्माण, स्वास्थ्य चौकी भवन निर्माण जो 5 रोपनीका क्षेत्रफलमा बन्दैछ, यस वडाको विकासबारे यस घ्याङ लेक 5 नम्बर वडाका अध्यक्ष श्री विष्णु कुमार कर्माचार्य यसो भन्नुहुन्छ। यहाँ विकासको हरेक कामहरू अगाडि बढिरहेको छ। जनताहरूको माग पनि तपाईँको सडक हो, सडकलाई हामीले पहिलो प्राथमिकता दिएको छ। अनि शिक्षा, स्वास्थ्य, अब तपाईँ स्वास्थ्यको यहाँ भवन बन्दैछ, यो अलिकति माथि बन्दैछ। प्रायः सडक यो राजधानी जोड्ने सडकहरू प्रायः हाम्रो यहाँ 3टा बाटो, एउटा पाखुरी फेदी रामभेडे जुगे पानी हुँदै तपाईँको बिपी राजमार्ग जोडिन्छ। अर्को
रामपुर डाँडा पहरीलेक बिबी राजमार्ग 2टा भयो, अर्को सिङपाल जुगेपानी बिबी राजमा जोडी 3टा बाटोहरू छ हाम्रो अप्सन। पहिलाको अनुपातमा धेरै विकास नै हाम्रो यहाँ चाहिँ भइरहेको अवस्था छ। शिक्षामा तपाईँको भन्नुपर्दा 5-9 वटाभरि तपाईँको अब स्कुल 9 वटा छ, माथिसम्म गाउँसम्म बाटो गएको छ। उहाँहरूलाई सुविधाको लागि भनेर मैले 20 ठाउँमा परिमाण दक्षिणमा चाहिँ एउटा सामुदायिक स्वास्थ्य केन्द्र खोलेका छौँ। अहिले यहाँ घ्याङलेखभरिकै सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय हाम्रो यो पर्छ र अहिले पनि 708 जना विद्यार्थीहरू अध्ययनरत सुरुको डाटामा छ। माविको एउटा टिचर अनुदान, निमाविको 2टा टिचर अनुदान घ्याङलेख गाउँबाट अहिलेसम्म आएको छ। घ्याङलेक गाउँपालिका 5 नम्बर वडाको विकासलाई लिएर यहाँका स्थानीय बासिन्दा पनि यसरी खुसी व्यक्त गर्दछन्। कसरी हेर्दा जोस् घ्याङलेकमा स्पिडको हिसाबले विकास जोस् सानो एउटा भनौँ न एउटा 1 नम्बरदेखि 5 नम्बरसम्म सानै ठाउँ भए तापनि विकासको रूप चाहिँ जोस् राम्रै लिइरहेछ। 5 नम्बरमा सरसर्ती हेर्दाखेरि विकासहरू जोस् राम्रै भइरहेछ। विकास निर्माणको लागि भन्नुपर्दा स्थानीय सरकार आइसकेपछि विशेष छ, मलाई सन्तुष्टि नै छ। स्थानीय सरकार आएपछि हाम्रो यस ठाउँमा विकास निर्माणहरू कुरो भइरहेछ, सन्तोषजनकै छ। जस्तो उदाहरण लागि यो पुलै हेरौँ, यो पुल नहुँदाखेरि हाम्रो यस उच्च मावि आउने विद्यार्थीहरूलाई एकदम समस्या हुन्थ्यो। तालिम दिएर अलि राम्रो सिपहरू सिकाएर नै महिलाहरू अब यसो अलि 1-2 पैसा हातमा भए घर व्यवहार चलाउन सजिलो हुन्छ, बच्चाहरू पढाउन सजिलो हुन्छ। यस वडाका वासीहरू खुसी नहुन् पनि कसरी, भौतिक तथा सामाजिक विकासका साथै झोलुङ्गे पुल समेत निर्माण भई सबैलाई हिउँदे वर्षामा आवत जावत गर्न सजिलो बनाएको छ। यिनै बाटो, पुल, बत्ती, स्वास्थ्य संस्था, स्कुल भवन आदिको विकास र व्यवस्थापन नै गाउँलेहरूको चाहना हुने गर्छ र त्यो पूर्ण हुने क्रम सविस्तारले अगाडि बढ्दैछ। यस्तै नदी नियन्त्रणको काम यसै वर्ष 50 लाख छुट्याएर सुरु गरिएको छ। घ्याङलेक गाउँपालिका वडा नम्बर 3 मा आफ्नै विद्युत उत्पादन छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्था र गाउँलेहरू प्रत्येक घरधुरीले 5-5 हजार सङ्कलन गरी लघु विद्युत आयोजना सञ्चालित भई 130 देखि 135 घरधुरीले आफ्नै विद्युतबाट बत्ती बाल्न पाइरहेका छन्। यस वडाका स्थानीयहरू गाउँ विकासको लागि सहयोग गर्न अति इच्छुक रहेको र उनीहरूकै सहयोग समेत मिलाएर गाउँको भौतिक विकास गर्न सकिरहेको कुरा यसै घ्याङलेक गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष श्री कृष्ण बहादुर थिङज्यू बताउनुहुन्छ। लघु जलविद्युत बालेर चाहिँ हामीले 7-8 वर्ष भइसक्यो। जब लघु जलविद्युत बाल्यो, अब म धेरै मेरो व्यस्तताको कारणले गर्दा मैले 1 वर्ष भयो उहाँ गाउँकै साथीहरूलाई हस्तान्तरण गर्यो। यो 16 भन्ज्याङदेखि साधुबाडको लागि चाहिँ तामाजोरको सबभन्दा धेरै जनसङ्ख्या समेट्ने ठाउँ र 2-2वटा चाहिँ संस्थाहरू समेट्ने भएको कारणले गर्दा मैले डिपिआर गर्न पठाएको छौँ। यो बाटोको लागि जसरी भने कृषि सडकमा पारिदिने चाहिँ मेरो योजना छ। 3 नम्बर वडाका जनताहरूलाई म के भन्न चाहन्छु भने हामी सबै एकता भएर आफ्नो देश आफै बनाऊ भन्ने अभियानतिर लाग्नुपर्छ। यस्तै यसै 3 नम्बर वडामा पनि स्वास्थ्य चौकी निर्माणको काम भएको छ। वडा स्तरीय नयाँ बाटोको ट्र्याक नै खोलेर यसै वडाको तामाजोरदेखि आरु बोटसम्म पुगेर त्यहाँबाट सिधै काठमाडौँ जाने बाटो जोड्ने योजना स्वरूप काम अगाडि बढेको छ। यस्तै महिला तालिम, कृषिमा अनुदान, बाख्रा वितरण, सिलाइ मसिन वितरणको काम यसै वर्ष गरिएको छ। यहाँ सञ्चारको सुविधा भने भएको छैन। आगामी वर्ष त्यो पूरा गर्ने लक्ष्यका साथ अगाडि बढाइएको छ। ठ्याक्कै जनताले जुन खालको ख्वाब राखेको थियो त्यो अनुसार विकास भएको छ र मैले देख्दाखेरि अब तत्कालीन अहिलेको गाउँपालिकाले जो 4वटै वडामा चाहिँ अहिले विद्युतको पोलहरू टाँगिसकेको स्थिति विकास भएको छ। विद्युतको सम्बन्धमा अलिकति फड्को मारेको जस्तो मैले महसुस गरेको छु। घ्याङलेक गाउँपालिका वडा नम्बर 4 मा अन्य वडामा भन्दा बढी अमृसो उत्पादन हुन्छ। त्यस्तै यहाँ उन्नत जातको छुर्पी उत्पादन पनि हुने गरेको छ। यहाँको अमृसोको कुचो र छुर्पी काठमाडौँ नै
पुग्ने गरेको छ। हरेक काममा दुःख त दुःख नै हुन्छ, तर छुर्पी तयारी गर्नलाई चाहिँ 2-3वटा टोलबाट कलेक्सन गर्छु, जम्मा गर्छु। आजभन्दा समथिङ 2 वर्ष अगाडि चाहिँ बजार राम्रो थियो यसको होइन। हामीले पहिला 700 सम्ममा बेच्थ्यौँ केजीको होइन। गत वैशाखसम्ममा त तपाईँको 600 मात्रमा पनि बेचेका थियौँ हामीले होइन। अहिले चाहिँ जे होस् 650 पुगेको छ। घ्याङलेक वडा नम्बर 4 मा पनि मोटर बाटोलाई नै पहिलो प्राथमिकतामा पारेर सोही अनुसारको विकास भएको कुरा यसै 4 नम्बर वडाका अध्यक्ष श्री चन्द्रबहादुर पाखरिनज्यू बताउनुहुन्छ। सिन्धुली जिल्लाको चाहिँ हामी कर्णालीमा बसेका छौँ। त्यो अन्धकारमा चाहिँ मुक्त हुनुपर्छ। अब चाहिँ हामी सडक साथसाथमा अब सडकको निर्माण पछाडि हामी केन्द्रीय प्रसारण लाइनको प्राधिकरणसँग चाहिँ हामी अस्ति ऊर्जा मन्त्रीज्यूसँग भेटघाट गरेर केही कुराहरू राखेँ मैले मन्त्रालयमा। अहिले चाहिँ निरन्तरता म यही संसार र प्राधिकरणपट्टि नै बत्तीको लाई नै चासो गरिरहेको छु। यहाँ चाहिँ यो जिजीबाजीको पालोदेखि हामीले सम्झेदेखि आलु भनेको हाम्रो रोप्नै पर्दैन। जब हामी मकै छर्छौँ र जोत्छौँ, जोत दिएपछि मकै छर्छौँ, मकै छर्दाखेरि मकैको चौबर आलु उम्रिन्छ। त्यो आलुलाई चाहिँ छाड्दै कति चाहिन्छ, जमिनले कति फल्न सक्छ त्यतिमा राख्नुपर्छ, अरू चाहिँ छाडेर फाल्नुपर्छ। प्रत्येक वर्ष त्यसरी नै उम्रिन्छ हाम्रो यो ठाउँमा। यस 4 नम्बर वडाको गोपे स्थित जनजागृति स्कुलको व्यवस्थापन गरिएको छ, जसको कारण हिजोको भन्दा राम्रो पढाइ भएको र गाउँपालिकाकै सहयोगमा शिक्षक दरबन्दी थपी अध्ययन अध्यापन हुने गरेको प्रधानाध्यापक ऋषिराज ढकाल बताउनुहुन्छ। विद्यार्थी अहिले सबै तहमा गर्दाखेरि 270 जना छन्, बाल कक्षादेखि कक्षा 9 सम्म। अब हामीसँग भौतिक पूर्वाधार चाहिँ लगभग पुरा जस्तै बनाएको छ। अहिले शौचालय बन्ने क्रममा छ। हामीलाई गाउँ स्थानीय निकायले अस्ति भर्खरैदेखि निर्देशन दिएको छ, अबदेखि विद्यालयमै खुवाउने भनेर मेरो यो भोलिदेखि चाहिँ यहाँ दिवा खाजाको कार्यक्रम सुरु हुन्छ। यसरी घ्याङलेक वडा नम्बर 4 मा वडा स्तरीय र गाउँपालिकाको समेत बजेटबाट उल्लेख्य विकासको काम भएको छ। घ्याङलेक गाउँपालिका वडा नम्बर 1 पनि विविध कारणले अगाडि छ। यहाँ वनस्पतिमा बोझो औषधिको राम्रो उत्पादन हुन्छ। त्यो कसैले रोप्नु वा स्याहार गर्नु पर्दैन, मात्रै संरक्षण गरे पुग्छ। त्यसका लागि यहाँका जनप्रतिनिधिहरू अन्य भौतिक र सामाजिक विकासका साथै गाउँलेको छुट्टै आय आर्जनको लागि यो बोझो खेतीलाई व्यवस्थित गर्ने क्रममा रहेका छन्। साथै यहाँ मरिन खोलाको शिरमा ट्राउट माछाको राम्रो उत्पादन भइरहेको छ। यसै वडामा अलैँची खेती हुन्छ। त्यसको लागि पनि गाउँपालिका र वडा स्तरबाट आवश्यक सहयोग पुर्याइएको कुरा यसै घ्याङलेक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री रामकाजी वाइवा यसरी प्रश्न पार्नुहुन्छ। सबै विषयमा काम भइरहेछ। जस्तो कि शिक्षा क्षेत्रमा चाहिँ जुन निम्न स्तरको बालबालिका, जेहेन्दर बालबालिका, अलिकति अपाङ्गताहरूलाई चाहिँ हामीले प्रत्येक विद्यालयमा चाहिँ त्यसरी पुरस्कार वितरण गर्ने कार्यक्रमहरू छ। प्रत्येक गाउँमा टोलमा सडक पुगेको छ, कच्ची सडक पुगेको छ। स्तर उन्नतिको काममा हामीले ड्रेन बनाउने, जाली हाल्ने त्यस्तो कामहरू भइरहेछ। नयाँ खन्नुपर्ने कामहरू चाहिँ लगभग सकिएको अवस्था भन्दा नै हुन्छ। अहिले चाहिँ राष्ट्रिय विद्युत हामीले अब सुरु भइसकेको छ र गाउँमा आइसकेको छ। यसपालि सबै ठाउँमा बत्ती बाल्ने मेरो योजना हो। घ्याङलेक गाउँपालिकाको 100% जनताको आय आर्जनको स्रोत कृषि भएकोले त्यसका लागि चाहिने बाटो, बत्तीको विकासलाई पहिलो प्राथमिकतामा राखेर अघि बढाइएको कुरा यहाँका जनप्रतिनिधि र स्थानीयहरूको भनाइबाट प्रष्ट हुन्छ। पहिलाको सरकार हुँदाखेरि अब यहाँ बाटो साटो थिएन। अहिले यो स्थानीय सरकार आएपछि अब यो बाटो आइपुगेको छ। अनि यहाँ अलैँचीको बिउहरू दिनुभएको छ। अनि जस्तो यो भन्दा अलि पर माछा, ट्राउट माछा भन्ने छ। कागती अब अहिले वडा अध्यक्षहरूले अहिले मिलेर 500 बिरुवा लाउनु भएको छ। सबै सरेको छ। घ्याङलेक गाउँपालिकामा हिजोसम्म काठमाडौँ जान पुरै दिन लाग्थ्यो। न बत्ती थियो न बाटो, जसको अभावमा यहाँका जनताको उन्नति हुन सकेको थिएन। स्वास्थ्यमा झन दयनीय अवस्था थियो। हाल 45 जना स्वास्थ्य स्वयंसेविकाले मासिक 1500 लिएर सेवा दिइरहेका छन् र गाउँपालिकाकै सहयोगमा निशुल्क एम्बुलेन्स सेवा,
सुत्केरी सेवा र सुत्केरी प्रोत्साहन भत्ताको व्यवस्था गरिएको कुरा घ्याङलेक गाउँपालिकाका अध्यक्षज्यू बताउनुहुन्छ। किनभने एउटा क्याप्सुल खानुको लागि दिनभरि हिँडेर आउनुपर्ने भएको हुनाले यो जनताको समस्यालाई समाधान हुनुपर्छ। एउटा सुस्केरी भवन हुँदाखेरि सुस्केरीको त बाबु बिहानदेखि बेलुका आइपुग्ने भएको हुनाले त्यसलाई पनि केही काम सहयोग पुगोस्, जनतालाई सहयोग होस् भन्ने उद्देश्यले मैले स्वास्थ्यको विषयमा यसरी करार के अरे स्वास्थ्य इकाइ खोलेर तपाईँको चाहिँ 3टा ठाउँमा राखिएको छ। यो जनताकै लागि हो, यहाँ घ्याङलेकको समाजको लागि हो। घ्याङलेकवासीको स्वास्थ्यसँगै शिक्षाको विकासको लागि नयाँ स्कुल खोल्ने क्रममा नर्वे संस्थाले यहाँ एक व्यवस्थित स्कुलको निर्माण गर्दैछ। विद्युतको लागि राष्ट्रिय प्रसारण लाइन जोडेर यसै वर्ष 4 वटा वडामा पुर्याइएको र आउँदो वर्ष सबै वडा र सबै घरधुरीमा पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। घ्याङलेक गाउँपालिकाको पर्यटनका लागि घ्याङलेक डाँडामा भ्यू टावर निर्माण गर्ने, गुम्बा निर्माण गर्ने, बुद्ध मूर्ति निर्माण गर्ने लक्ष्य रहेको छ भने घ्याङलेक प्रवेशद्वार निर्माणको काम यसै वर्ष सक्ने लक्ष्य रहेको छ। यी तमाम कामका साथै किसानको लागि बाख्रा, बोका वितरण, हाते ट्र्याक्टर प्रत्येक वडामा 2-2 वटा वितरण गरिएको छ। यस्तै गाउँले महिलाको लागि साबुन बनाउने तालिम, मुडा बनाउने तालिम, सिलाइ बुनाइ तालिम, गुडिया बनाउने तालिम दिएर उनीहरूको आय आर्जनमा टेवा पुर्याइएको छ। सुत्केरी महिलाको सुविधाको लागि हाल वडा नम्बर 1 र 2 मा बर्थिङ सेन्टर स्थापना गरी सुचारू समेत गरिएको छ भने आगामी वर्ष अन्य सबै वडामा पुर्याउने लक्ष्य राखिएको छ। हिजो गाविस हुँदा 9 जना तपाईँको चाहिँ स्वयंसेविकाहरू रहेछ। त्यो स्वयंसेविकाहरूलाई मैले नहटाइकन अहिले तपाईँको चाहिँ स्वयंसेविका गन्दाखेरि त 45 जना हुँदो रहेछ। स्वयंसेविकाको लागि मासिक 1000 दिने गरी वर्षमा तपाईँको चाहिँ 12,000 रुपियाँ उहाँहरूको पोल्डोमा हाल्ने गरी व्यवस्था गरियो। अहिले फेरि 500 थपाएर 1500 पुर्यायो। अब तपाईँको चाहिँ उहाँहरूले 18,000 पाउनुहुन्छ। म घ्याङलेक गाउँपालिकाको तर्फबाट, म यहाँको गाउँपालिका अध्यक्षको तर्फबाट, म जगतबहादुर भ्लोनको पनि तर्फबाट म उहाँहरूलाई विनम्र के गर्छु भनेदेखि जतिखेर पनि उहाँहरूको चाहना अनुसारको काम मैले दिनु सक्नुपर्दो रहेछ, दिनुपर्छ। त्यो आशा मैले परिपूर्ति गर्नेछौँ, म त्यसलाई अगाडि बढाउनेछौँ, जनताको समस्या समाधान गर्नेछौँ भन्ने म चाहन्छु। हो, सबैको एकतामै विकास सम्भव छ। विकासबाट नै यस घ्याङलेक गाउँपालिका र यहाँका जनताको भविष्य उज्जवल छ। त्यसका लागि स्थानीय जनता, किसान, व्यापारी, बुद्धिजीवी, जनप्रतिनिधि र कर्मचारीको सामूहिक ऐक्यबद्धता अनिवार्य छ। यस घ्याङलेक गाउँपालिकाको अमृसो खेती, बोझो खेती र यहाँको अर्ग्यानिक तरकारी, छुर्पी उद्योग र पशुपालनलाई सम्बोधन गरी कृषकलाई समय समयमा तालिम, गोष्ठी र अर्ग्यानिक खेतीमा प्रोत्साहन गर्ने हो भने यस गाउँपालिका बागमती प्रदेशकै उत्कृष्ट गाउँपालिका र मुलुककै अर्ग्यानिक अन्न र तरकारी उत्पादन गर्ने पहिलो गाउँपालिका बन्ने सम्भावना देखिन्छ।